भान्जी क्रिन्जल थापा उहाँको आज गुनेचोलो क्रिन्जल थापा मान्छे हेर्दै के अरे परी जस्ती छे खै केलाई चाहिँ देखाउ त यता ल यो हाम्रो यो मगरहरूको चलन गुनेचोलो दिन चलनमा उहाँले चाहिँ यो के अरे कानमा लाउने के हो मडवरी अनि टाउकोमा लाग्यो के हो टाउकोमा लाग्यो के हो टाउकोमा लाग्यो के भन्छ है शिरबन्दी अनि नाकमा लाग्यो बुलाखी अनि अर्को के हो यतापट्टिको फुली अनि घाँटीमा पोटे अनि बिचको के हो नौगेडी माला खोइ होइन अनि कपाल यो रेशमको धागो अनि यो के हो यो सल अनि यो चोला अनि यो घलेक हो अनि यो तलको लुङ्गी आहा कति राम्रै भएर निस्किएको त नि मेरो भान्जी सबैजनालाई नमस्कार गर्दैन नि ल नमस्कार मेरो आज गुनेचोलो हो भनेर भन त नमस्कार आज मेरो गुनेचोलो हो अनि गुनेचोलो हो सबैजनाले मेरो गुनेचोलोमा आइदिनु हुन अनुरोध गर्दछु भन के हुन्छ त नि है म के कति कक्षामा पढ्छु सबै भनिदेऊ म 5 कक्षामा पढ्छु म राम्रो डान्स पनि गर्छु भन मेरो टिकटक पनि छ भन टिकटक नाम पनि भनिदेऊ नि त @kinjalthapa 145 फलो गर्दिनु भिडियोमा लाइक गर्दिनु अहिलेसम्म कतिजना छ नि फलो कतिजना छ मेरो भन्दा पनि धेरै छ क्या छैन मेरो त 10 के छ नि त फलोवर्स 11 पुग्यो हो अनि मेरो युट्युब च्यानल पनि नाचेछ भन्दियो न मगर कि छोरी भन्दियोमा कभर भिडियो कति पुगेछ नि भ्युज पुग्यो कति के छ 3 के त न अझै बढी पुग्यो 5-6 के पुगिसकेछ अरु युट्युबमा कतै छैन नि तिम्रो डान्स छैन त्यसो मात्रै हो आहा अनि तिमी भविष्यमा के बन्ने हो नि म भविष्यमा पुलिस बन्ने पुलिस आर्मी बन्ने किन नि त्यस्तो आर्मी बन्न मन लाग्यो आर्मी बन्न मन लाग्यो किनकि मलाई आफ्नो देशलाई बचाउन बाबा तिम्रो देश के तिम्रो देश बचे हैन र रेप गरे हान चोरी गरे हान अरे बाप रे म जस्तो बच्चाको बलात्कार भा त्यसलाई रोक्नु छ ओहो भनेपछि तिमी पुलिस बन्ने पुलिसको सिपाही मात्रै बन्ने कि अल्ठुलो मान्छे बन्ने अल्ठुलै हो लास्ट चाहिँ हसै ल चुरा लगाऊ नि त हेरौँ चुरा लगाइदिने चाहिँ को हो नि मेरो फुपू ए फुपू हो फुपू घर चाहिँ कहाँ हो नि यतैतिर नलगाऊ त्यो गीत नलगाऊ यहाँ कपिराइट पर्छ बन्द गर दुईपट्टि लाउने हो यो कसको हो मेरै हो कता लगा दिदी त्यो रातो वाला कता लगाउने हो मेरो माइज आउनु भयो ए तपाईँको माइज आउनु भयो ए ल माइज पनि आउनु ल नमस्कार ल बधाई छ है हल्दार भयो अरे नि हल्ला हो ल आरोलाई पनि राम्ररी गर है अनि कुसुमलाई पनि राम्ररी गरिदियो मेरो छोरीलाई पनि यिनीहरू हिजो आएर बसेको यो मेरो ठुल छोरी यो मेरो ठुली भान्जी यतै हेर त नमस्ते ल तिमीहरू कहाँ गएर आएको त नि बाबा खोइ त कहाँ छ भोजको लागि यहाँ यो मेस बनाएको रहेछ यो हो नवलपुर 5 गैँडाकोट र मेरो भान्जीको घर चाहिँ यो हो र झोरले खाजा घर ग्रेभी हो फ्राई गरेर अनि फेरि यसलाई ग्रेभी गर्ने ए तपाईँहरू कुन क्याटरिङबाट हो हाम्रो रिमाल टेन्ट हाउस हो सबै जिम्मा तपाईँहरूको ए अनि यहाँ के पाक्दैछ अरू फिस भेज मटर पनिर हो ल अनि यो पाकी भएको चाहिँ बनाउने हो बनाउने हो यो चाहिँ बनाउँदैछ होइन यहाँ चाहिँ के बनाएको नि यो चाहिँ पुलो हो पाके छैन पुलाउ
अब पाक्छ अरू के पाक्यो नि अरू फिस फ्राई हुँदैछ यता मटर पनिर हुँदैछ है देखाउनुहोस् त तपाईँहरूको मटर पनिर ल यता मिक्स भेज वाउ मिक्स भेज दामी अनि यता नि यता मटर पनिर पाकिसक्यो पनि यो पाक्यो अब यता फिस फ्राई भयो उता अब अचार बन्दैछ सलाद हुन्छ पापड हुन्छ होइन ल बधाई कुनै जग्गा यो ठाउँ वाउ दामी कति बजी भने सायद आऊ नमस्कार गर्नु पऱ्यो नि हजुरको नाम शुभ नाम भनिदिनु न मेरो हेमराज थापा मगर अनि हजुर कसको भाइ हो नि फल सरको त्यसरी हुन्न फल थापा फोटोग्राफीको भाइ हो भन्नु पऱ्यो नि फल थापा फोटोग्राफीको भाइ हो त्यही भएर मसँग पनि एउटा एक फोटो क्यामेरा छ ल नि त ल नयाँ हो क्या भने निको नि रहेछ अनि सर कता जाने भन्ने हल्ला त कता कालिम्पोङ हो हिमालतिर कहिले हो अहिले भ्याग बनाउँदैछ भान्जी यो गीत बजाऊ यो गीतमा नाच्छ म चाहिँ भिडियो बनाउँछु भान्जी यहाँ टिकटक बनाउँदै हुनुहुन्छ तिमी किन लाँदैन सानो टकमा यस्तै हो यहाँ चाहिँ मैले त हानेको होइन आरो यता हेर न आरै थापा सिङ्गल थापा आउँदैछ गाडीमा आउँदैछ अरू अब यहाँ सुरु हुँदैछ है यहाँ चाहिँ कुनै चलो अनि खिच्दैछु भिडियो सबैको खिच्दैछु भान्जी बसिसकेको छ यहाँ कसैले पनि टिका लगाइदिएको छैन सबैजना टिका लाउन आइसकेको छ के नबजा भनेको कि टेलिभिजन नबजा त्यो त किन न ल गोठीमा हाल्दा भेजा नेपाल मगरसँग गोठी समिति दिएर के गोठी दिएर काट हालिदिएर भेजा दिन्छ काट मगाएर भेजा छाने ल यहाँ चाहिँ अब जाएर बसेछ ल नुहार मामा धुपसुप बाला लगाउने टाका के बोइमा अरू चिज बोइमा टाका लगाउने लगाने बोइमा भान्जीको अब कुनै चलो पाइसकेको छ लगाइसकेको छ अब चाहिँ टिका लाउने दक्षिणा पाउने सबैले शुभकामना आदान प्रदान जाटके मालडो नाक मर्गुरा वाले मरले स्वादले ए सिनी नाकु हि कारका माल दिसे ए के ए ल ल ल बाबाले सफलता कता गयो सफलता यतै बस होइन अहिले मैले गर्दाखेरि भिडियो बनाउनु पर्छ फोटो खिच्नुपर्छ है अहिले के म गर्दाखेरि 10 रुपियाँ दिए नि हुन्छ होला भान्जी मैले कतिवटा दिने हो कतिवटा दिने हो मैले बाबु सानो मगरको 7 वर्ष छेवार बाबुके छेवार नानीकै गुने चलो समय दिने खानाको नाम खा ल ल ल
यतै बस्नु अहिले फर्किन्छ है यतै बस्नु कि ल यहाँ बहिनीले कान्छी भान्जी क्रिन्जललाई टिका लगाउँदैछ 11 वर्षको उमेरमा चाहिँ 11 वर्ष होइन त 11 वर्षको उमेरमा चाहिँ गुने चौलाउ दिएकी छिन् मान्छे मात्रै सानो उमेर पुगिसकेकी रहेछिन् है खान्दै बसिहाल्छ त बाबा मामा आमाबाट यहाँ सुरु भइसकेको छ भान्जी आज त्यो टन्नै भर्नुपर्छ है पैसा है हुन्छ लाउनु खेल बाजेलाई नि फोटो चाहियो अरे यो चिजहरू कुनै पनि आफ्नो जातिको परम्परालाई बोल्नु मामाले मैले टिका लगाएँ सब गरिहाल्छु नि यार बाजे टिका पुसामी ना अब बुझे जसले पकाइदिनु हो क्या ल बनाउनु नि त अनि म लगाइदिएँ ओ त्यो बस ठुलो मामा अनि सानो मामा कान्छालाई बोलाउनु न ल यहाँ कान्छा काकाले लगाइदिनु भएको छ अर्को काका त विदेश हो बाहिर आउनु छ कता घरतिर छ होइन विदेश छ बुहारी आउँदैन लाउँदैन छोडिदिनु नलानु छोडिदिनु एउटा रुमाल ल्याएर राख्दैन ए रुमाल रुमाल एउटा रुमाल रुमाल चाहिन्छ नि रुमाल ल पुस्ने रुमाल चाहिन्छ पालो आयो पालो आयो पालो आयो के अरे अब ठुलो हुने है राम्रोसँग पढ्ने बुझ्नु न खालि त्यो टिकटक मात्रै बनाउने होइन नाच्ने मात्रै होइन है नाचेर खानु पाउँदैन नि त नेपालमा त पढेर ठुलो मान्छे भएपछि बल्ल खानु पुग्छ बुझ्यौ है के हुन्छ के हुन्छ भन त ल फुल मात्रै दियो न यो मात्रै दियो कति टाढा हो र पसल पसल कति टाढा हो र उसको खै थाहा ल ठुलो मान्छे बन्ने है ल भाइ
बहिनीलाई नि देऊ है चक्लेट मामा खसी दिने अब हेर है नानी दर खसी दिने ठाउँमा पुग्नुपर्छ तिमी हेर यहाँ भाइले ल्याउँदैछ है टिका मामाहरूलाई त्यसो ठाउँमा भन्नुपर्छ खसी चिनी हेर ठुलो चक्खड खसी ल्याउने ठाउँमा जानुपर्छ है खसी भने हेर्नु दक्षिण दे फुटो दो भान्जीलाई रमाइलो जान्ने रमाइलो दिन्छु मान्छे बोलेको हाल्नुपर्छ क्या यहाँ आशिक दिएको त्यही भएर हो बन्द गरेको त्यो गीत त जहिले सुन्नु भइहाल्यो नि होइन थप्पो आयो क्या थप्पो हो तैवा ल माइजी आइ ल माइजीले झ्याली गरे 2077 साल फागुन महिना 4 गते बुधबारको दिन मङ्गलबारको दिन बुढाबहादुर बाचे मगर र विष्णु बाचे मगर उहाँको ठुलो छोरा जलबहादुर बाचे मगर र उहाँको मम्मी मतलब बुहारी प्रेम कुमारी बाचे मगर को सानो कान्छी छोरी बाचे मगर ज्यूले आज हाम्रो यो उपस्थित यस भेजाका आज उपस्थित भेजाका हाम्रो 25 नम्बर 4 का कोषाध्यक्ष तुलबहादुर सुनारी मगरज्यू र यसै भेजाका वरिष्ठ सल्लाहकार मनबहादुर आले मगरज्यू र उहाँ कानुनी सल्लाहकारमा पनि हुनुहुन्छ हाम्रो भेजाको तर्फबाट र उपस्थित यहाँ भूपू अध्यक्ष दोलराज ठाडा मगरज्यू र उपस्थित यहाँ भेजामा उपस्थित भएका सम्पूर्ण भेजाका सदस्यज्यूहरू र यहाँ उपस्थित भएका आमा बुवा दिदी बहिनी र लगायत उहाँका छरछिमेकी ज्यूहरूलाई हाम्रो यो यस भेजाको तर्फबाट हजुरहरूले चाहिँ निम्तो गरिदिनु भएकोमा म अध्यक्ष व्यक्तिगतको तर्फबाट र भेजाको तर्फबाट हजुरले निम्तो गरिदिनु भएकोमा एकदम धेरै धेरै शुभकामना र उहाँलाई चाहिँ नि अगाडि अझै उहाँको राम्रो होस्। यो गुन्यौ चोला परम्परागत हाम्रो रीतिरिवाज यो मगरमा चाहिँ देखिन्छ र अरू जातमा पनि होला, तर हाम्रो मगरातमा तपाईको यो गुन्यौ चोला भन्ने एउटा चाहिँ नि तपाईको एकदम यो बिहा नै हो, बिहा हो। यसमा लगन निस्किनु पर्छ, जहिले तहिले दिएर हुन्न यो। र आज किङजाल नातिनीको आज गुन्यौ चोलाको उहाँको लगन आएको हुँदा आजको दिनमा उहाँको राम्रो सोचे सम्झे भन्दा नि अझै राम्रो एकदम उहाँलाई होस् भन्दै यस भेजाको तर्फबाट केही उपहार म
उहाँलाई चाहिँ नि टक्राउनु चाहन्छु र यसैको साथसाथमा उपहार स्वरूप भेजाको तर्फबाट नगद केसहरू छ। उपहार 14,300 रुपियाँ र नगद केस 17,200 रुपियाँ। उहाँलाई चाहिँ नि म अहिले केही छिनमै म दिँदैछु र उहाँले स्वीकार गरिदिनु होला भन्ने म एकदम अनुरोधको साथमा यस उपहारलाई अलिकति भव्य र सभ्यको साथमा हाम्रो यसै भेजाका कानुनी सल्लाहकार मनबहादुर ज्यू र प्रदेश नम्बर 4 का तुलबहादुर सुनारी ज्यूलाई अगाडि आएर उहाँलाई चाहिँ नि बुझाइदिनु होला भन्ने म एकदम आग्रह गर्न चाहन्छु। धेरै धेरै राम्रो छ है। तपाईँ त्यहीँ बस्नु ल। यो चाहिँ मगर भेजा समितिबाट होइन ल। धेरै धेरै राम्रो छ है। नाकुजी ढिलाङ ढिलाङ शुभकामनाले धन्यवाद। छोरी एकदम उत्तर प्रगतिको साथमा अझै बढोस्। धेरै अलि राम्रो ठाउँमा चाहिँ धेरै पढेर राम्रो ठाउँ बिहा हुने अनि अर्को निम्तवाली भव्य र सभ्यको साथमा हामीलाई चाहिँ बोलाऊ। बस छान्ने छान्ने भन न। हजुरलाई अब यहाँदेखि बढ्दैन क्या भन्छ। अब आसिडी हो त्यो बढ्दैन। खोइ भूमा गएर बस्यो फेरि फेरि खोइ ओ नानीकोलाई सोध्यो मैले धेरै खै होला नि भूमा खै त्यो आमाहरूको पनि सुनाइदिनु सर। ज्ञानु छोरी किङ्जल थापा मगरज्यू सबैलाई म व्यक्तिगत तथा जनज्योति महिला समूहका अध्यक्ष प्लस सदस्यको तर्फबाट झोरले नमस्कार र केही उपहार स्वरूप उहाँ जनज्योति महिला समूहको तर्फबाट उपहार अध्यक्षको तर्फबाट केही उपहार चाहिँ भेट गर्न चाहन्छन्। अवश्य उहाँ किङ्जालको ड्याडी मम्मी या किङ्जालले यसलाई चाहिँ स्वीकार गरिदिनु होला भन्ने म एकदम अनुरोध गर्न चाहन्छु। अब यतापट्टि जानु नानी पनि गयो हुन्छ त्यो छेक्यो क्या त्यो अक्षर छेक्यो। नगद रु 14,800 रुपियाँ पनि उहाँ जनज्योति महिला समूहको तर्फबाट भेट प्रदान गर्दै हुनुहुन्छ। मलाई फोटो हाल्यो क्या नानी छ कि क्या निसेन कोही अरू इला किन्नु नि क्या आमासँग इला किन्नु नि कोही लाग्नु नि अलि उता जान्छ अब लाउने ठिकै छ। अब के जो आउने चेत भित्रिनु नि त है अझै भित्रिनु नि हेर्मा अझै जानु अलिकति जानु आउँछ अलिअलि सर्नु ल ताली आरमा नि अब काट्छ कार्यक्रमलाई म समापन गर्नको लागि घोषणा गर्न चाहन्छु। झोरले नमस्कार।
ल हेर्दै बिचरा अध्यक्षजी के मतलब राख्नुहुन्छ अब सानो सानो ल दामी नि न अब झ्याउ रहेछ झ्याउ हुन्छ यति भन्दै जनज्योति महिला समूहका पैसा थुप्रै बनाएको काम उपहारको कार्यक्रमलाई म समापन गर्नको लागि घोषणा गर्न चाहन्छु। जोरले नमस्कार। ल हेर्दै बिचरा अध्यक्षजी के मतलब राख्नुहुन्छ ओ जय अब बजाइ हुन्छ दामी छ त पकाइ पकाइ ल यहाँ चाहिँ क्याटरिङको व्यवस्था हजुरहरूले बनाउनु भएको किन लुक्नु भएको फोन आएर लुकेको नलग्नु किन ल खाना नि पर्यो ल खाम ल खाम हुन्छ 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 खाने बेला यस्तो गरेर राख फुली यसरी अड्याएर मिल्छ मिल्छ फुली त भेट्दै झिक्दियो आन्टीको देखाइदिएर कस्तो कस्तो के चाहिँ मैले खाऊ खाऊ छिटो खान्छ बोले भने नमस्कार अरे नमस्ते अरे नमस्ते अरे अरे नमस्ते नमस्ते आरैको नि यस्तै गर्ने है अमर मामा अमर बिराई गुरुङ मामा भन्ने गायककर मामा ऊ बुहारी नानी बुहारी नानी कान्छाको यतै हो माइत पनि यता जुटपानी ए लङ्का लाइन कता यता बिहा गर्नु पाडा त्यो होला नि त हामी अब जागिरमा छौँ पुलिस दुईजना पुलिस हो ए कहाँ छ त उनी पोखरा हाम्रो दुईजनाको पोखरा पोखरा म 11 वर्ष भयो हाम्रो भीमोसा पेसिन आयो हामीलाई ट्रेनिङ गराइदिन्छ आयो भीमोसा दाइ त दिन्छ आएन आखान अरे मैले सुनेको कसले नाम लेख्यो आउनुहुन्छ अहिले नयाँ तालिम केन्द्र खुलेछ नि यता नलप्रासीमा त्यसकै हेर्दै के छ अहिले सही छ कि के नाम हो कि सही भयो इन्सपेक्टर हो क्या अब त सही होला सही त भइसक्यो इस्यु त भएको होला सही भइसक्यो 12-15 वर्ष लाग्छ क्या दाइ सही हो क्या अहिले इस्यु त भएको सही हो कि तर अब चाहिँ धेरै छैन त्यो गुरुवा नै बसियो अहिले नि गुरुबा अरे मैले भर्ती गरेर आएको यसले त यो बस्ने भयो चकचक पर्दैन जाने हाँ बज्यो
आमाले त थाहा त इसी फेर न खाती के लाफा काटा 510 काटा 505 नमस्ते यार ल चाले अब गाममा सामान लामराले इला करेन्टमा छन् क्या इला ढुलो गयो क्या यता पहिले गर्नुपर्ने अब पुरै बाखा बेसरी थाक्नु हो क्या थाकिया छैन थाकेन सधैँ कामै यस्तो है 14-15 घन्टा काम गरेर थाक्दिनँ म है कामै यही है कामै कति हुन्छ अझै पाहुना यताको आउनै छ होला आउँदैछ होला हुन्छ है के भन्नु त नेता डान्सर बन्छ यो त है पुलिस बन्ने रे पुलिस बन्ने रे यो हैन त देश बचाउने रे अनि अलि ठुलो बन्ने रे के पुलिसको हैन त आयो दुधमा नि आयो गाउँको आयो होला हो गाउँको आयो नमस्ते गर बजारलाई म त किन हुँदै जाने पूछेको बल्ल टिका लाग्छ को यो फेरि चस्मा लगाएर आमा धमका दिएछ नि त कसको हो नि कसको हो नि चस्मा तिम्रो होइन किटक्याट कति दिन खाने अब किटक्याटले
ठिक ठिक अलिक तल जान्छ को हुन्छ यहाँ त यहाँ बस्ने मान्छे यतै हेर्न खान ल अहिले त्यो कुमारीहरू नानीहरू त उनीहरू गाडी जाने हो त्यसरी धेरै आएछ त ल बल्ल गाउँतिरको पाहुनाहरू आउँदै हुनुहुन्छ यहाँ अङ्कल नमस्कार गरेको नमस्कार दुईजनाको छोरी बाजु आन्टी भाइ हजुर नमस्कार बिन्जे भाइ दादा ल ल ल मालगा छ मोटरसाइकल भटभटेर चलेको छ म त गाडी लिएर आएको कान्छी छोरी ए हो र गुनमाइन्डे चाहिँ कि अनि सिधै छामेका कता फेरि भिन्नु आइज भिन्नु आऊ आइपुग्यो अरू गाडी लिएर आयो कता रुपियाँ तपाईँ कता को मान्छे होला भनेको त चिन्नै सकेन त नि हो आएर है हेमराज छोरी क्या त्यो होइन के गुने चोला दिने सानी हो मिसार आउनु भएन अरू मिसार सानो मान्छेलाई लगाइदिन्छु ल धेरै पढ्दा ज्ञानी बना है नमस्ते गरेर खै ओए त्यो त तिमी ल्याऊ तिम्रो पैसा हो त्यो त बिचारा यही मिसाइदिएको बर तिमीले ल्याऊ त राख्छ है बर यिनीहरू जम्मै मान्छे आएको त जम्मै अब हजुर नानी अघिसम्म अब कोही थिएन अहिले गन्जागोल मान्छे आएपछि त यिनीहरू कता कता गर्दै होला हेर्नु टिका लगाइदियो खोइ आमाले को ए राजन हो यता नि देखाइदियो राजनले ल नमस्कार भाइ नमस्कार ए तिमी त मोटाएछौ हामी त बुढो भयो अब के गर्नु ल सन्चै छौ बाबा ल ल ल छिटो आमालाई बोलाउनु टिका लाउन खसी यहाँ टिपेर राखिदिए dan mije beral saat ini
ओइ आरे त्यहाँ थपक बस त्यहाँ जम्मै राख त्यहाँ त्यो जम्मै हाल त्यहाँ है चेतन ठुल्ठुलो जति त्यहाँ हाल सानो आरैले होइन आरैले होइन आरै त्यहाँ राख है नक्ति बुझ का बुझा नि दिएको छिटो ओ कुमारी जम्मको किसे के हाल न ठिकै बुझ्नु पर्यो हाले हैन हाले हैन मा हाले क्या माखन लाफाङ्गु जो या इसरी इसिङ उजाले छिनी इसरी इसिङ उजाले माले क्या इनाबास हिजल खास कुटा कुटाले नाङ्गु त स्कुल मात्र जाँदा गयो नि गार्डन नि के होल्टा नि सफलता गयो नि ए साथी बाजी खानजान जो निसलिन खाना चाहिँ कुकुलाले सुसुल खायो स्किममा फोटो खिच्न भाइ तपाईँहरूको स्टुडेन्ट हो टिचर स्टुडेन्ट ल म मामा है उता भयो अब तपाईँको पालो तिम्रो पैसा खै त यसो पालो सिद्धेर बस्नुपर्छ ओइ आरे अब आउट तिमी आउट आमासँग बिस्किट आज तिमीहरू दुलै हो र हात थाप न हात पनि थाप्दैन रहेछ हात थाप्नुपर्छ
धेरै मान्छे हजुरले दिएको थियो नि दुईटा चिठी होला नाम अनि यो यस्तो लाएर बस्न लगाइदिनु कि टिका तर बन्यो सर्टिफिकेट बनाएन सर्टिफिकेट बन्यो सर्टिफिकेट बन्यो बनाएन बल्ल भोलि जान्छ है के फड्किदिने अलिकति दिन्छ अहिले त आइज न त बाबाको नाम लेख्दाखेरि जिआइआर मात्रै नलेख्नु जिआइआरआई पनि लेख्नु है गिरी त्यस्तो रहेछ त्यस्तो हो क्या अस्ति रै त्यो एसएलसीको सर्टिफिकेट पनि यो कति देर खा हो अरू न तिमी त आज त घरबाट बाहिर निस्किनु बल्ल मोटाएछ त ठिक गरेछ अनि मोटा राम्रै भएको छ त नि आजभोलि करुणा किड्या मिजेमा ज्यामा जा मिजेमा ज्यामा जा अब आजको हाम्रो यस सेरेमोनीको प्रोग्रामको मेन हाम्रो किन्जल थापा आज गुने चोलाको हिरोनी नायिका नाच्न खोज्दै हुनुहुन्छ हेरौँ उहाँले कस्तो डान्स देखाउनुहुन्छ आज पहिला छिनी दुली घिसिआगी पर्छ होइन अनि बल्ल अरू घिसिआगी दान चाहिँ सेची स्यागी पर्ले है खाने माछा नि अन्ने हजुर उफ्रियो बस्यो बबल आहा कति राम्रो नाचेको त नि गीत छोपिएन ला है अलिक बस्यो जय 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 हो